अप्रत्याशित रूपमा यसैगरी सञ्चार माध्यमबाट काठमाडौँ उपत्यकाको फोहोर मैलाको दिगो समाधान र प्रभावित क्षेत्रका जनताको जीवदान रक्षाका सवालका बारेमा नेपाल सरकारले विगत धेरै लामो कालदेखि सिस्टोल एरिया अत्यन्तै तपाईँको कारुणिक अवस्थामा पुर्याएको र चाहिँ तपाईँको धेरै धनजनको क्षति गरेको र अहिले बन्सै डाँडा ल्यान्डफिल साइडमा पनि फोहोर मैला व्यवस्थापन गर्ने क्रममा त्यही सिस्टोलकै अनुसरण कार्य गरेको हुनाले वास्तविक रूपमा विगतका निर्णय सल्लाह र सहमतिहरू नेपाल सरकारले अक्षर पालना नगरेको कारणले अब हामी यही भाद्र 1 गतेबाट लगभग बन्सरे डाँडा ल्यान्डफिल साइट सदाकालका लागि बन्द गर्ने सम्मको निर्णयमा हामी पुगेको हुनाले यो कुरो नेपाल सरकार मन्त्री परिषददेखि लिएर सम्पूर्ण सम्बन्धित निकायलाई हामीले यही साउन 12 गते हामीले यही सञ्चार माध्यमबाट जानकारी गरेका थियौँ। सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना। र वास्तवमा हामीले निरन्तर रूपमा 10-15 दिनसम्म जति नेपाल सरकारका उच्च अधिकारीहरू प्रधानमन्त्री लेभल, शहरी विकास मन्त्रालय र मन्त्री सचिव लेभल र विभागीय डाइरेक्टर र अन्य जनसमुदायको तपाईँको चाहिँ सारा भावनाहरू हामीले चाहिँ दैनिक रूपमा चाहिँ तपाईँको उहाँहरूलाई दागदार गरिरहेकै अवस्थामा नेपाल सरकारले एउटा वास्तविक रूपमा आजभन्दा पहिलाका सम्पूर्ण गएका दिनहरूको उनीहरूले पनि एउटा आत्मसमीक्षा गर्दै वास्तविक रूपमा अब दीर्घकालीन समस्याको समाधान गर्ने उद्देश्यले हिजोको दिन, त्यसको मतलब 2079 साल 4 महिना 29 गते तपाईँको लगभग बेलुका 5 बजे एउटा प्रभावित क्षेत्रको सम्पूर्ण तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन लेखन गर्ने तपाईँको चाहिँ एउटा कन्सल्टेन्ट, त्यसको प्राविधिक तपाईँको चाहिँ परामर्शदाता तपाईँको नियुक्ति गरेर नेपाल सरकार र प्राविधिक परामर्शदाताको बिचमा भएको सम्झौताको कपी हामीलाई तपाईँको चाहिँ प्राप्त भएको र तपाईँहरूले आन्दोलन स्थगन गरेर अब प्राविधिक चाहिँ तपाईँको टोलीलाई धादिङ र नुवाकोटका जनताले समग्र रूपमा हामीलाई के कस्ता किसिमका प्रभावहरू पर्छन्, अहिले सिस्टोलको 18 वर्षसम्मको तपाईँको परिस्थितिले सिस्टोलमा 18 वर्षसम्म तपाईँहरूले पाउनुभएको दुःख हैरानी र त्यहाँ भएका समस्याहरूको बारेमा प्राविधिक टोलीलाई तपाईँको चाहिँ अत्यन्तै तपाईँको चाहिँ एउटा सहयोग स्वरूप तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ र एउटा प्राविधिक रिपोर्ट चाहिँ तपाईँको 2 महिनाभित्रमा नेपाल सरकारलाई उसले पेश गर्नेछ र त्यो प्राविधिक रिपोर्ट पेश भइसकेपछि नेपाल सरकारले त्यहाँ लेखिएका अक्षरस्थ अथवा विगतका सहमतिहरू अब कसरी काम गर्ने भन्ने बारेमा निर्णय गरेर त्यहाँ हुनुपर्ने तपाईँको चाहिँ हाम्रा विगतदेखिका सहमतिहरूको कार्यान्वयनको पक्षमा नेपाल सरकार जानेछ। त्यस कारणले गर्दाखेरि तपाईँले आन्दोलन स्थगन गर्नु पर्यो भनेर प्रधानमन्त्री कार्यालयदेखि लिएर चाहिँ तपाईँको शहरी विकास मन्त्रालय र चाहिँ तपाईँको विभाग लगायतका चाहिँ तपाईँको सञ्चार माध्यम र काठमाडौँ उपत्यकाका सम्पूर्ण जनसमुदायहरूको समेत काठमाडौँ उपत्यकामा विभिन्न किसिमको चाडपर्व र हरेक किसिमको तपाईँको एउटा कन्जेस्टेड एरिया भएको हुनाले हाम्रो जीवनमा यहाँ धेरै जोखिमहरू भए, तर सिस्टोल क्षेत्रका जनताको पनि 18 वर्षसम्म भएको त्यस प्रकृतिको हृदयविदारक परिस्थितिका बारेमा हामी जानकार नै छौँ। त्यस कारणले यहाँहरूले एउटा राष्ट्रप्रतिको दायित्व, एउटा देशप्रतिको दायित्व र आफ्नो राजधानीप्रतिको दायित्व जिम्मेवार गर्दै प्राविधिक कमिटीलाई चाँडोभन्दा चाँडो सहयोग गर्दै त्यो प्रतिवेदन नेपाल सरकारमा पठाउने किसिमको काम गर्नु पर्यो भनेर अनुरोध गर्नुभएको हुनाले हामीले यो आन्दोलनलाई स्थगन होइन, यो आन्दोलनको तपाईँको त्यहाँ रूप परिवर्तन मात्र गरिएको हो। त्यसको मतलब आन्दोलनको रूप परिवर्तन गरिएको, यो आन्दोलनको रूप परिवर्तनको सन्दर्भमा र वास्तविक रूपमा प्राविधिक टोलीलाई कस्तो किसिमको सहयोगहरू गर्ने, हामीले अब गर्ने तपाईँको चाहिँ सल्लाह र सहमतिहरू हामी कसरी जान सक्छौँ र काठमाडौँ महानगरपालिकाले आजका दिनबाट उसले कस्तो किसिमको तपाईँको भूमिका त्यो ठाउँमा निर्वाह गर्छ। उनीहरू फेरि बन्सरे डाँडा क्षेत्रमा यसै गरी जब अर्को चाहिँ तपाईँको चाहिँ उद्योग स्थापना नहुने अवस्थासम्म, त्यहाँको बस्तीलाई स्थानान्तरण नगर्ने अवस्थासम्म, त्यहाँको गुठी जग्गा चाहिँ तपाईँको रैतानी नहुने अवस्थासम्म र त्यहाँको चाहिँ तपाईँको मध्यवर्ती क्षेत्रले पारेको अवसरहरूको तपाईँको चाहिँ एउटा स्थायी समाधानको चाहिँ तपाईँको उपायहरू विकल्प नहुँदासम्म त्यहाँ धेरै किसिमको तपाईँको कठिनाइ स्थानीय जनताहरूले, धादिङ र नुवाकोटका जनताहरूले सहनै पर्ने भएको हुनाले
त्यसको बारेमा अब नगरपालिकाको तपाईँको त्यसको व्यवस्थापनको रणनीति कस्तो हुन्छ, वास्तवमा उहाँहरूको रणनीति हेरेर वास्तवमा हामीले चाहिँ तपाईँको अब भोलिका दिनबाट हामीले आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यही कुराको जानकारी सञ्चार माध्यमबाट नेपाल सरकार र उसका सम्बन्ध निकायहरू र सुरक्षा निकायहरू र अहिले हामी भन्छौँ काठमाडौँ महानगरपालिकालाई पनि आजसम्मको 17 वर्षको अवधिमा जुन किसिमको कमी र कमजोरी राज्यको साधन र स्रोत लिएर नगरपालिकाले जुन किसिमको तपाईँको अवांछित गतिविधि, अवांछित तपाईँको चाहिँ क्रियाकलाप र त्यहाँको वातावरण विनाश र त्यहाँका जनताको जीवनको गम्भीर प्रकृतिको समस्याहरू खडा हुँदा पनि उहाँहरूले कुनै किसिमको चासो नदेखाउनु भएको सम्पूर्ण तपाईँको त्यहाँ देशवासी सबैलाई जगजाहेर भएकै कुरा हो। त्यसो भएको हुनाले अब एउटा तपाईँको चाहिँ म फेरि कुनै हिजोको नेपाल सरकार र यो प्राविधिक परामर्शदाताको बिचमा भएको चाहिँ तपाईँको दस्तखत जुन उहाँहरूको चाहिँ एउटा कन्ट्याक्ट 2 महिनाभित्रमा सम्पूर्ण त्यो क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन नेपाल सरकारलाई पेश गर्नुपर्ने विषयमा EIA मात्रै भनिएको छ। यसभित्र हामीले त्यत्रा मागहरू उठायौँ, तपाईँहरू त्यत्रो समयसम्म लड्नुभयो र तपाईँहरूको आग्रहमा हामी पनि लड्यौँ। त्यस कारणले गर्दाखेरि यहाँ खासै कुराहरू खुलेको पाइएन भन्ने किसिमको ढङ्गले आदरणीय जनसमुदायबाट तपाईँको जिज्ञासा राख्नु भएको हुनाले यसमा मैले बुझेसम्म र मलाई प्राविधिक र चाहिँ तपाईँको नेपाल सरकारका केही अधिकारीहरूले बुझाएसम्म र यहाँहरू पनि एउटा विज्ञ नै हुनुहुन्छ, यहाँहरू पनि एउटा अध्ययनरत उच्च शिक्षा हासिल गर्नुभएका धेरै साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बुझेको कुरो के हो भने EIA भित्र विगतमा पनि तपाईँको सिस्टोलको EIA भएको थियो र चाहिँ बन्चरे डाँडा ल्यान्डफिल साइडको पनि EIA भएको थियो। त्यो EIA मा सिस्टोलमा पनि त्यही किसिमको एक प्रकारको सानोतिनो विवादका कारणले धादिङ जिल्लापट्टिको तपाईँको धेरै ठुलो भूभाग त्यो EIA मा समावेश गरिएको थिएन र बन्चरे डाँडामा पनि तपाईँको EIA हुने टाइममा हरेक किसिमका चाहिँ तपाईँको गतिविधिहरू EIA नै हुन नदिनेदेखि लिएर EIA मा चाहिँ तपाईँको हरेक किसिमका चाहिँ तपाईँको कमी कमजोरी भएकै कारणले हामीले विगत 15 वर्षदेखि नेपाल सरकार मन्त्री परिषद र सम्बन्धित मन्त्रालय र नगरपालिका लगायतका सम्बन्धित अधिकारीहरूलाई पुनः EIA पुनर्लेखन गरेर थप तपाईँको चाहिँ समय साक्षे थप तपाईँको चाहिँ समस्या सिस्टोलले गराएको तपाईँको अनुभूति र चाहिँ तपाईँको चाहिँ एउटा अनुभवका आधारबाट थप EIA गरेर थप तपाईँको चाहिँ जग्गा प्राप्तिदेखि लिएर त्यहाँको गुठी जग्गादेखि लिएर त्यहाँको वातावरण विनाशदेखि लिएर त्यहाँको नदी पल्युसनका कुरादेखि लिएर त्यहाँको कृषि उद्योगको कुरादेखि लिएर त्यहाँको चाहिँ पशु पन्छी तपाईँको उद्योगको कुरादेखि लिएर यी सबै प्रकारका छाडा जङ्गली जनावरले गर्ने चाहिँ तपाईँको चाहिँ असरदेखि लिएर खोला आधार क्षेत्रको चाहिँ तपाईँको जलचरका कुरादेखि र त्यसले चाहिँ तपाईँको पारेका सम्पूर्ण असरको बारेमा अध्ययन गरेर त्यसको चाहिँ तपाईँको दिगो समाधानको पक्षमा नेपाल सरकार जाँदैन भने वास्तविक रूपमा बन्चरे डाँडा चाहिँ तपाईँको क्षेत्रमा अब स्थायी रूपमा डम्पिङ साइटको विकास वा उद्योग हुन सक्दैन भन्ने बारेमा हामीले ठुलै ट्रेड त्यहाँको जनताले गर्नुभएको थियो र आन्दोलन चलाइरहनु भएको थियो। त्यही फलस्वरूप अहिले बाध्यात्मक परिस्थितिले नेपाल सरकारले गत फागुन तपाईँहरूकै आन्दोलनबाट हाम्रो आन्दोलनबाट फागुन 26 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बन्चरे डाँडा सिस्टोल प्रभावित क्षेत्रका जनताको जीवधाम रक्षाका सन्दर्भमा उसले 6 वटा निर्णयहरू गरेको छ। जुन निर्णयमा स्थानीय जनता फोहोर मैलाको नजिकमा कुनै पनि तपाईँको नागरिकको बस्ती र उनीहरूका गतिविधिहरू उनीहरूका सम्पत्तिहरू राख्दाखेरि त्यो जघन्य प्रकारको अपराध हुने र त्यहाँ सम्भावना नहुने भएको हुनाले त्यो कुरो हट्नुपर्छ र जग्गा प्राप्ति सम्बन्धी निर्णय गर्ने भनेर चाहिँ मन्त्री परिषदको निर्णय आएको छ। र त्योभन्दा पछाडिका अन्य कुराहरू त्यही EIA सम्पूर्ण कुराहरू तपाईँको समेटेर आउनुपर्ने हुन्छ र त्यही कुराको आधारमा हिजो हामीलाई प्राविधिक गर्ने भन्नुभएको छ। त्यसभित्र वायु प्रदूषणका कुराहरू, जग्गा प्राप्त गर्ने कुराहरू, जग्गा प्राप्त गर्नु नपर्ने तपाईँको चाहिँ दोस्रो स्तरमा चाहिँ पर्ने चाहिँ तपाईँको प्रभावित क्षेत्रका चाहिँ तपाईँको सन्दर्भमा र तपाईँको गुठी जग्गाका सन्दर्भमा मध्यवर्ती क्षेत्रले अहिलेभन्दा 50औं वर्ष पहिलादेखि चाहिँ तपाईँको असर पुर्याइरहेको पक्ष त्यहाँको जीवन खतरामा जतिखेर पनि परेको अवस्थाहरू त्यो सबै कुरालाई समेटेर हरेक तपाईँको प्याराग्राफहरू तपाईँको बुँदाहरू बनाएर कार्यान्वयनको तपाईँको दीर्घकालीन चाहिँ तपाईँको योजनाहरू बनाएर नेपाल सरकारलाई हामी पेश गर्छौँ भनेर भन्नुभएको र उहाँहरूले नेपाल सरकारको एउटा चाहिँ तपाईँको निकायसित सम्झौता गरेर 2 महिनाभित्र प्रतिवेदन पेश गर्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसो भएको हुनाले अब त्यहाँ हाम्रा चाहिँ तपाईँको त्यहाँका इच्छा आकाङ्क्षाहरू, हाम्रा समस्याहरू
र उपत्यकाको समस्याहरू सम्पूर्ण रूपमा तपाईँको एउटा दिगो विकास हुनुपर्छ भन्ने हाम्रो पहिलादेखिको तपाईँको उद्देश्य हो। त्यहाँको जनताहरूले पहिलादेखि नै तपाईँको उपत्यकाको निकास र आफ्नो क्षेत्रको विकास र हाम्रो चाहिँ जीवन रक्षाका बारेमा वास्तवमा उठाउँदै आएका कुराहरू नेपाल सरकारले 15 वर्षसम्म काठमाडौँ महानगरपालिकाको तपाईँको लापरवाहीपूर्ण ढङ्गले चाहिँ भएका चाहिँ तपाईँको ज्यानधनका चाहिँ तपाईँको चाहिँ नोक्सानीहरू त्यो ठाउँमा चाहिँ हुनहार युवाहरूको हुनहार बच्चाहरूको तपाईँको 15-16 जना व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ जानाजान फोरमैला बोक्ने गाडीहरूले चाहिँ तपाईँको व्यक्ति हत्या गरेका चाहिँ तपाईँको सवालका कुराहरू नदी प्रदूषण गरेका कुराहरू र विकासका कुराहरू कुनै पनि कुराहरूको एउटा दिगो समाधान नभएको हुनाले हामीले उठाइएको आन्दोलनमा हिजोबाट नेपाल सरकारले एउटा प्राविधिक रिपोर्ट प्राप्त गरेर त्यही रिपोर्टका आधारबाट त्यो रिपोर्टलाई भनिन्छ एउटा लामो अवधिको प्रोजेक्टको एउटा त्यो संविधान जस्तै हो, त्यो विधान जस्तै हो। त्यसले चाहिँ तपाईँको भावी रणनीति तपाईँको तयार गर्ने रहेछ र चाहिँ त्यही आधारबाट चाहिँ कहाँ जग्गा चाहिँ तपाईँको कति प्राप्त गर्ने, कति जुरगुची जग्गा छन्, कति चाहिँ तपाईँको अन्य जग्गाहरू छन्, कति सरकारी जग्गाहरू छन्, त्यहाँको चाहिँ तपाईँको वायु प्रदूषणले पूर्व पश्चिम उत्तर दक्षिण कति तपाईँको प्रभावहरू पार्छ, छाडा जङ्गली जनावर चाहिँ तपाईँको त्यहाँ प्रवेश गर्ने तपाईँको वस्तुहरूले वरिपरिका वस्तुहरूमा कति टाढा छन्, त्यसको वासस्थान र चाहिँ त्यसले असरहरू कतिहरू पार्छ र यस्तै प्रकारका चाहिँ तपाईँको अन्य तपाईँको सूक्ष्म प्रकारले चाहिँ तपाईँको वायुबाट उडेर जाने तपाईँको चाहिँ एउटा कीटाणुहरूले कति असरहरू पार्छ र त्यसबाट निस्केर जाने तपाईँको लिकेजले कति तपाईँको एरियाहरूसँग प्रभाव पार्छ र त्यसबाट निस्कने तपाईँको गन्धहरूले मानव स्वास्थ्य लगायत तपाईँको वातावरणमा पानीमा तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ एउटा खाद्य पदार्थहरूमा खेती किसान र चाहिँ तपाईँको उद्योगहरूमा त्यसले कस्ता किसिमका तपाईँको प्रभावहरू पार्छन्। विगतमा नासले पनि ती प्रतिवेदनहरू बनाएको र अहिले पनि तपाईँको चाहिँ सम्पूर्ण रूपमा तथ्यगत रूप विस्तृत प्रतिवेदनहरू तयार गर्न नेपाल सरकार तपाईँको तयार भएर जब त्यो प्रतिवेदन तपाईँको आइसकेपछि उहाँहरूले चाहिँ तपाईँको मन्त्री परिषदबाट निर्णय गरेर हाम्रा ती मागहरू कहाँ तपाईँको कम्पनी राख्ने, कस्तो किसिमको तपाईँको चाहिँ फोरमैलाको उद्योग राख्ने अथवा जलान गृह राख्ने अथवा मल उत्पादन गृह राख्ने त्यो कुराहरूको यो प्रतिवेदन आउनुभन्दा पहिला नै नेपाल सरकारले कुन किसिमको उद्योग त्यो ठाउँमा स्थापना गर्ने हो त्यसको कन्सेप्टको लागि अब उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। उहाँहरूले एउटा जिम्मेवारी हिजोबाट प्राविधिकलाई जिम्मा लगाउनु भयो भने भोलिदेखि भन्सारी डाँडा इलाका अथवा सिस्टोल इलाकामा कस्तो किसिमको तपाईँको कम्पनी स्थापना गर्ने हो त्यो नेपाल सरकार तत्काल अगाडि जानुपर्ने हुन्छ। र अन्य प्रकारका सवालहरूमा अब प्राविधिक रिपोर्ट नआएसम्म उहाँहरूले पनि तपाईँको आफ्ना गतिविधिहरू अगाडि बढाउन नसक्ने र अब हामीले पनि 2 महिनासम्म त्यो रिपोर्ट कसरी आउँछ, त्यो रिपोर्टले हाम्रा समस्याहरू सम्बोधन गर्छ कि गर्दैन, त्यहाँका आम जनताहरूका चाहिँ तपाईँको जीवन रक्षाका सवालहरू त्यो रिपोर्टले सम्बोधन गर्छ कि गर्दैन, त्यहाँको वातावरणको चाहिँ तपाईँको समग्र रूपमा अहिले परेको असरहरूको तपाईँको क्षेत्रगत रूपमा त्यो चाहिँ तपाईँको प्रतिवेदनले चाहिँ तपाईँको चाहिँ समेट्न सक्छ कि सक्दैन, वा यदि कतैबाट वा कहीँ कसैले षड्यन्त्रमूलक ढङ्गले फेरि यो वा त्यो वा हरेक किसिमको तपाईँको तानाबानाका रूपमा फेरि त्यसलाई खुम्चाउने काम गरियो भने, त्यसलाई नियन्त्रित गर्ने कामहरू गरियो भने त्यसले अध्ययन गरेका र अध्ययन चाहिँ तपाईँको प्राविधिक कुराहरू स्पष्ट रूपमा मुलुकका सामने आउनुपर्ने कुराहरू लुकाइएर लेख्ने कामहरू गरियो भने वास्तविक रूपमा त्यो दुःखदायी दुर्घटना हुनेछ र त्यो दुःखदायी परिस्थितिले फेरि मुलुकको राजधानी डुब्नेछ र हामी त यसै डुबेका छौँ, हामीलाई उसै तपाईँको मार्ने योजना बनाइएको छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारलाई आजैका दिनबाट हामीले यो आन्दोलन स्थगित गरेको होइन, हामीले आन्दोलनको रूप, यसको मतलब आन्दोलनको तपाईँको रूपरेखाहरू परिवर्तन गरेका छौँ। भोलिबाट सम्पूर्ण युवाहरूले यो समितिमा आबद्ध हुनुभएका र आबद्ध नहुनुभएका आम चाहिँ तपाईँको चाहिँ सङ्घर्षमा लागिरहनुभएका आदरणीय जनसमुदायले चाहिँ प्रत्येक पालामा यो 2 महिनासम्म त्यहाँ जाने प्राविधिक तपाईँको चाहिँ टोलीलाई सहयोग गर्नुपर्नेछ र त्योभन्दा पछाडि हामीले प्रत्येक कुराहरूमा, प्रत्येक बुँदाहरूमा, प्रत्येक वातावरणीय तपाईँको ऐन कानुन मानव अधिकारको चाहिँ तपाईँको चाहिँ हित र हकलाई लिएर, हाम्रा मौलिक अधिकारहरूका हित र हकलाई लिएर तपाईँको हाम्रो चाहिँ तपाईँको संविधानले हामीलाई दिएको अधिकारहरूको चाहिँ तपाईँको भित्र रहेर वास्तविक रूपमा प्रतिवेदन आउँछ कि आउँदैन त्यो कुरा हामी तपाईँको चाहिँ प्रत्येक दिन तपाईँको हामी वाद गरिरहन्छौँ, उहाँहरूलाई हामी अनुरोध गरिरहन्छौँ, हामी फलो गरिरहन्छौँ र तपाईँहरूको हामीलाई प्रत्येक दिन घडी घन्टा यसै गरी तपाईँको सहयोगको हामी अपेक्षा गर्छौँ। र यस कारणले गर्दाखेरि तथ्यगत रूपमा, स्थलगत रूपमा हाम्रो चाहिँ तपाईँको भावनालाई बुझेर, देशको भावनालाई बुझेर
उपत्यकामा यो 50 वर्षसम्म कहिल्यै पनि उपत्यकाको तपाईँको फोहोर मैलाको समस्या हल नहुने किसिमको षड्यन्त्र राज्य भएको ठाउँमा, कानुन भएको ठाउँमा, तपाईँको सैन्य र प्रहरी प्रशासन भएको ठाउँमा यस किसिमको दर्दनाक अवस्था सधैँभरि तपाईँको छेडेर खाने शक्तिका विरुद्धमा त्यो किसिमको तपाईँको रिपोर्ट आउन जरुरी हुन्छ र त्यो धादिङ र नुवाकोटका ती लाखौँ जनताहरूको धनधन तपाईँको रक्षा हुने किसिमको तपाईँको रिपोर्ट आउन जरुरी हुन्छ। त्यसो भएको हुनाले त्यो रिपोर्टको पछाडि हामीले चाहिँ तपाईँको हेरिरहने छौँ, अध्ययन गरिरहने छौँ, हामी पनि बुझिरहने छौँ र यहाँहरूले पनि हामीसित वा त्यहाँका जनताहरूसित वास्तविकमा त्यो कन्सल्टेन्ट नभएर पनि तपाईँको बुद्धिजीवीहरूसित, प्राविधिकहरूसित, तपाईँको मानव जीव विज्ञान शास्त्रीहरूसित, भूगोल शास्त्रीहरूसित, तपाईँको चाहिँ जलवायु परिवर्तन विज्ञहरूसित लगायतका तपाईँको राजनीतिक व्यक्तिहरू समेतको सल्लाह र परामर्शमा वास्तविक रूपमा आउने प्रतिवेदन एउटा युगान्तकारी रूपमा होस्। मन्त्री राणा त्यो इलाका क्षेत्रमा युगान्तकारी रूपमा प्रोजेक्टको विकास गर्ने भइसकेपछि त्यो किताबले, त्यो बुकले, भोलि आउने तपाईँको प्रतिवेदनले सम्पूर्ण हाम्रा चाहिँ तपाईँको युगान्तकारी सन्ततिहरूको भविष्य सुनिश्चित गरी आउन सकेन भने वास्तविक रूपमा त्यो आएकै दिनबाट हामीले अर्को तपाईँको चाहिँ जीवन मरणको आन्दोलनको घोषणा गरेर फेरि यो सरकारसित, यो नगरपालिकासित, यो तपाईँको चाहिँ प्राविधिक परामर्शदातासित हरेकसित हामीले तपाईँको चाहिँ एउटा कानुनी लडाइँ, वैज्ञानिक लडाइँ हरेक ढङ्गले तपाईँको हामी जान नपरोस् भन्ने किसिमको म यही तपाईँको चाहिँ के अरे सञ्चार माध्यमहरूबाट तपाईँहरूलाई उपस्थित गराएर म हार्दिकतापूर्वक उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब म अर्कोतर्फ नगरपालिकातर्फ तपाईँको चाहिँ तपाईँहरूको ध्यान केन्द्रित गर्दै फेरि अर्कोतर्फ सामाजिकतर्फ तपाईँको आउनुपर्ने छ र काठमाडौँतर्फको चाहिँ तपाईँको अहिले फागुनदेखि आजसम्म ओखरको अथवा चाहिँ तपाईँको नुवाकोट र धादिङका जनतालाई यहाँ काठमाडौँभित्र बसेर बुद्धिजीवी हुँ भनेर, हरेक जान्ने हुँ भनेर, पढे लेखेको हुँ भनेर, 18 तले घरदेखि लिएर डेरामा बस्नेदेखि लिएर मैले यो ठाउँमा भोट हालेको हुँ भनेर त्यहाँका जनतालाई तपाईँको गोली हानेर मारिएर फर्काउनु के अरे लानुपर्छदेखि लिएर त्यहाँ चाहिँ तपाईँको चाहिँ हरेक निर्मलतापूर्वक दमन गर्नुपर्छदेखि लिएर हरेक किसिमका तपाईँको अमानवीय गतिविधिहरू राज्य प्रशासनलाई तपाईँको उक्साएर त्यहाँ दमन गर्नुपर्छदेखि लिएर यस्ता किसिमका अवांछित गतिविधिहरू लेख्ने यस किसिमको तपाईँको चाहिँ पढाइ लेखाइ भएका व्यक्तिहरूले सोच्न र सुन्न जरुरी छ। एउटा मान्छेको पनि तपाईँको प्राण उस्तै हो, हजारौँ मान्छेको पनि प्राण एउटा उस्तै हो। एउटालाई पनि तपाईँको सधैँ उसको आयुभरि बाँच्न मनहुन्छ र लाखौँ मान्छे बसेका ठाउँमा पनि तपाईँको उसलाई बाँच्न मनहुन्छ। त्यसो भएको हुनाले त्यस खालका बुद्धिजीवीहरूलाई, त्यस खालका नगरवासीहरूलाई, त्यस खालका चाहिँ तपाईँको चाहिँ गाउँवासीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले सबभन्दा ठुलो कुरो मानवताको ऐन उत्तरी सडक लगायतका कानुनी कार्यालयहरूमा किन्न पाइन्छ। त्यहाँ एउटा मानवताको तपाईँको किताबहरू पढ्नुहोस्, धर्म र संस्कृतिको किताबहरू पढ्नुहोस्, वातावरणका किताबहरू बनेका छन् त्यसका किताबहरू पढ्नुहोस्, सहर र बस्तीहरूको चाहिँ तपाईँको संरक्षणका किताबहरू बनेका छन् त्यसका चाहिँ तपाईँको उयोहरू पढ्नुहोस् र हामीलाई गाली गर्नुहोस्, त्यहाँका जनताहरूलाई गाली गर्नुहोस् र अनि सैन्य बल र प्रहरी बलको इसारामा फोहोर मैला लगेर त्यहाँ निर्ममतापूर्वक तपाईँको चाहिँ सिध्याउँछु भन्ने किसिमको कुरा गर्नुहोस्। त्यस कारणले होइन भने हामी सबैले देश एउटा हो, ठाउँ एउटा हो, सहर एउटा हो, राजधानी एउटा हो। त्यस कारणले गर्दाखेरि उपत्यका होइन देशको निकासको पक्षमा हामी त्यहाँका जनताहरू छौँ र हाम्रो क्षेत्रको दिगो विकासका पक्षमा र त्यहाँ दिगो तपाईँको हाम्रो धन सम्पत्ति रक्षाका सवालमा हामी छौँ। र अब नगरपालिकाले 2062 साल जेठ 6 गतेबाट आजसम्म उहाँहरूले 30वटा अपराध त्यो ठाउँमा गर्नुभएको रहेछ। त्यो 30वटा अपराधहरू अब आजैका दिनबाट तपाईँहरूले भोलिदेखि बन्तरी डाँडामा फोहोर मैला लैजाने सवालमा सिस्टोलको एउटा दीर्घकालीन र तपाईँको आधुनिक तपाईँको चाहिँ व्यवस्था कसरी गर्न खोजिएको छ त्यसको चाहिँ तपाईँको प्रोग्राम तपाईँहरूको के छ या वा नगरपालिकाको छैन भने यही भित्र त्यो राख्नुपर्ने हो कि होइन त्यो कुराको हामीलाई तपाईँको एउटा किटानी तपाईँको लिखित रूपमा नगरपालिकाले जानकारी दिनु जरुरी हुन्छ। किनभने सिस्टोलमा नगरपालिकाले पनि मैले बजेट राखेको छु भनेर हामीलाई झुक्काइरहेको परिस्थिति छ र शहरी विकास मन्त्रालयले पनि सिस्टोललाई एउटा आधुनिक त्यस्तो किसिमको दुर्दशायुक्त ठाउँलाई चाहिँ हामी आधुनिक तपाईँको एउटा पिकनिक स्पोटको रूपमा एउटा पर्यटकीय आन्तरिक पर्यटकीय स्पोटको रूपमा चाहिँ विकास गर्ने भनेर उहाँले पनि बजेट राखेको भन्ने किसिमको कुराहरू त्यहाँका अधिकारीहरूबाट आएको छ। त्यस कारणले गर्दाखेरि त्यसको जिम्मेवारी कसले लिने हो
त्यसको जिम्मेवारी नगरपालिकाले लिने भए पनि अहिले नै तपाईँको कागजी रूपमा नेपाल सरकारलाई जानकारी गरेर हामीलाई जानकारी गर्नु पर्यो। होइन नगरपालिकाले नगर्ने हो भने अब नगरपालिकाका शासकहरूले त्यहाँका विगत 30औं वर्ष तपाईँको चाहिँ खाएर आएका र राजधानीलाई चाहिँ तपाईँको बेकुब बनाएर शासन गरिरहेका व्यक्तिहरूले एउटा कुरो गर्नु जरुरी मैले देखेको छु। मैले हिजो मुख्य सचिवको कार्यालयमा पनि सल्लाह गरेको थिएँ, मैले शहरी विकास मन्त्रालयमा पनि सल्लाह गरेको थिएँ। अब नगरपालिकाले कहिल्यै पनि उपत्यकाको समस्या समाधान गर्न सक्ने सम्भावना यो मुलुकमा छैन, किनभने उहाँहरू एक त 16, 17, 18 नगरपालिकाहरू हुनुहुन्छ, उहाँहरूकै तपाईँको कुरा मिल्दैन। र दोस्रो कुरो एउटाको मात्र तपाईँको थाप्लामा हालेर ऊ चाहिँ तपाईँको यहाँको चाहिँ छालु बन्ने र समस्या चाहिँ तपाईँको हल नगर्ने त्यस्तो किसिमको दोधारे तरिकाको नगरपालिकाले तपाईँको हाम्रो आमूल परिवर्तनकारी तपाईँको त्यो समस्या समाधान गर्न सक्दैन। त्यसो भएको हुनाले उहाँहरूले आफूले उपत्यकाको फोहोर मैला उठाएर एउटा कम्पनीमा तपाईँको लैजाने भन्दा बाहेकको अरू सम्पूर्ण तपाईँको चाहिँ कामहरू त्यसको चाहिँ तपाईँको विकासहरू त्यसको चाहिँ सबै जिम्मेवारी नेपाल सरकार तपाईँको चाहिँ के अरे शहरी विकास मन्त्रालयले वा उसको विभागले गरोस् भनेर उहाँले पत्र चाहिँ तपाईँको तत्काल 1 हप्ताभित्रमा तपाईँको यो 2 महिना जुन यो प्राविधिक तपाईँको प्रतिवेदन प्राप्त हुनुभन्दा पहिला उहाँहरूले सम्पूर्ण त्यस प्रकारको खेल्ने जिम्मेवारी शहरी विकास मन्त्रालय वा प्रधानमन्त्री कार्यालयलाई फिर्ता गर्नुपर्ने हुन्छ। यदि त्यस ढङ्गले यो तिनै सहरको 40-50 वर्षसम्मको उत्पाद फेरि आफ्नै टेबलमा आफ्नै घरमा आफ्नै दराजमा राखेर खेलेर खाने किसिमको यदि षड्यन्त्रको तानाबाना बुनिएको हो भने वास्तविक रूपमा हामीले त्यो चाल पाउने बित्तिकै अहिलेकै हालत तपाईँको त्यहाँ हामी कायम गर्छौँ। त्यस कारणले गर्दाखेरि अब नगरपालिकाले उठाएर फोहोर मैला लैजाने भन्दा बाहेकको सम्पूर्ण तपाईँको साधन स्रोतहरू कब्जा गरेर यहाँका आन्तरिक तपाईँको सूक्ष्म मालिकहरू पाल्छु भनेर उहाँहरूले चाहिँ तपाईँको कुनै पनि तपाईँको त्यहाँ प्रयास नगर्दा हुन्छ। त्यसो भएको हुनाले यसको जिम्मेवारी चाहे नगरपालिकाले दियोस् चाहे नदियोस्, हामीले अहिलेसम्मको लडाइँ नगरपालिकाका भ्रष्टाचारीहरूसित होइन, हामीले लडाइँ सिंहदरबारसित गरेको हो, हामीले लडाइँ उहाँहरूसित तपाईँको जितेको हो र उहाँहरूले अब प्राविधिक प्रतिवेदन आइसकेपछि त्यहाँका लाखौं जनताको चाहिँ भविष्य सुनिश्चित गर्छौँ र यहाँका चाहिँ करोडौं जनताको सहरलाई एउटा सुसज्जित र राम्रो सहर गर्छौँ भन्ने किसिमको प्रतिवेदन यदि आउनका लागि हामीले अपेक्षा गर्दै हामी आइपुगेका छौँ। र अब मैले अघि भने 30वटा अपराध मध्ये धेरै अपराधहरू छन् काठमाडौँ महानगरपालिकाको। अब त्यो अपराधको फेरिस्ता अहिले पनि उहाँहरू हामीलाई झुक्क्याएर एउटा अपराध गरिरहनु भएको छ। उहाँहरूले अहिले गन्ध निरोधन भनेर हालिएको औषधि अत्यन्तै तपाईँको अन्य झिँगाजन्य तपाईँको चाहिँ एउटा जीवाणुहरू अत्यन्तै तपाईँको फैलिएर सारा धादिङ र नुवाकोटका चाहिँ तपाईँको 10औं किलोमिटरसम्मका गाउँहरू झिङ्गा गन्दा तपाईँको भुसुना हरेक प्रकारका चाहिँ तपाईँको चाहिँ जीवहरूको तपाईँको क्षेत्रको रूपमा रूपान्तरण भयो। त्यसो भएको हुनाले त्यसलाई गन्ध निरोधक गर्ने तपाईँको चाहिँ सेन्टानोल लगायतका चाहिँ तपाईँको अन्य विषादी तपाईँको औषधिहरू सम्मिश्रण गरेर त्यसको न्यूनीकरणका उपायहरू बिहान एकचोटि हाल्दा पानी परेन भने राति 12 बजेसम्म तपाईँको चाहिँ केही बास्नाहरू आउने चाहिँ तपाईँको औषधिहरू छन्। त्यस्तो किसिमको महँगा चिजहरूलाई उहाँहरूले आफ्नो घरमा होटेलमा आफूले चाहिँ तपाईँको भाडामा लगाएको टोइलेटमा बेचेर त्यहाँ चाहिँ तपाईँको रित्तो पानीको ट्याङ्की खोलाबाट पानी भरेर लिएर गएर हालेर त्यहाँको जनतालाई बेकुबी बनाउने काम नगरपालिकाले गर्नुभएको हुनाले तपाईँहरूले त्यो कुरा भोलि बिहानबाट तपाईँको बन्द गर्नुपर्छ। अर्को कुरो, तपाईँहरूलाई गत कार्तिक 15 गते मुख्य सचिवको अध्यक्षतामा 13 जना सचिवहरूले तपाईँको बसेर गर्नुभएको निर्णयमा तपाईँहरू सम्पूर्ण उद्योगपतिहरूले नगरपालिकाहरूले बख्तरबन्द गाडीमा 1 केजी पनि फोहोर नखस्ने गरी तपाईँहरूले 1 महिनाभित्रमा प्रबन्ध गरेर सिस्टोल तथा बन्तरी जान लानुपर्नेछ भनेर गरिएको निर्णय आज कति महिना बित्यो र पनि तपाईँको हिजो फोहोर खसेको कारणबाट तपाईँको फोहोर रोकिएका छन्। हरेक किसिमको कारणले तपाईँको फोहोर मैलाहरू रोकिएका छन्। अब देशले निकास पाउने भयो, राजधानीले निकास पाउने भयो, धादिङ र नुवाकोटका जनताले 15 वर्षसम्म गरेको सङ्घर्षको निकास पाउने हो भन्ने भइसकेपछि फेरि नगरपालिकाले चाहिँ तपाईँको पालन पोषण र संरक्षण गरेर राखेका केही भाइ भाइदारहरूले फेरि सिस्टोल फेरि मगटा टोल बनाउनका लागि ये हुन नदिनका लागि रिपोर्ट नलेख्नका लागि उपद्रव मचाउनका लागि सधैँ उपद्रवमा चाहिँ तपाईँको आफ्ना शाखा सन्तान पाल्न सकिन्छ भन्ने उद्देश्यका खातिर फेरि मुलुकलाई गुमराहमा राख्न थालिएको छ भन्ने कुरो मैले चाहिँ सुन्नमा आएको छ। त्यस कारणले यो किसिमको उपद्रव त्यो ठाउँमा बस्ने भाइहरूले पनि गर्नु जरुरी छैन, किनभने
त्यो ठाउँ सप्रिय त्यहीँका तपाईँका दाइ आमा भाइ छोरा मामा मावली ससुराली र आफ्नो क्षेत्र तपाईँको सप्रिने हो। यदि तपाईँहरूले बिगार्नुभयो भने अहिलेको इतिहास 99.9 जनताहरू राज्यसित लडेर उनीहरूले जितिसकेका छन्। त्यसकारणले एक दुईजना व्यक्तिहरूलाई कसैले यहाँबाट बागदरबारबाट ब्याट्री हालिदिएर त्यहाँ गएर जनवादी हुन खोजेर कुनै हालतमा तपाईँको केही हुनेवाला छैन। त्यसो भएको हुनाले अब तपाईँ हाम्रो सम्पूर्ण सहयोग प्राविधिक कमिटीतर्फ र नेपाल सरकार केन्द्रीय गभर्मेन्टतर्फ ध्यानाकर्षण गर्न म चाहन्छु। र अर्को कुरो ढिलो भयो भनेर आएको रहेछ, त्यो ढिलो नै हुन्छ। यहाँ कार्यक्रममा अर्को कार्यक्रममा आउनुभएका नेताहरूजी पनि तपाईँ हाम्रो कमजोरीका कारणले आज राष्ट्र डुबिरहेको अवस्था छ, देश डुबिरहेको अवस्था छ। वासिङटन डिसीमा उपत्यकाको राजधानी तपाईँको फोर माइलले डुबेको, त्यहाँको चाहिँ तपाईँको जो बाइडेनले तपाईँको हेरिरहेको अवस्था छ। कार्यक्रममा 5 मिनट तपाईँको ढिला भएर के नै फरक पर्छ? यहाँ केही फरक पर्नेवाला छैन। त्यस कारणले गर्दाखेरि हाम्रा कुराहरू नेपाल सरकारका धेरै अधिकारीहरूलाई सुनाउन जरुरी छ, धेरै सञ्चार माध्यमहरूलाई सुनाउन जरुरी छ। धेरै तपाईँको अबुझ मूर्ख तपाईँको यति लाख भोट हाल्ने भने तपाईँको बुद्धुहरूलाई सुनाउन जरुरी छ। त्यसो भएको हुनाले हामीले चाहिँ तपाईँको 2 मिनट लिएर तपाईँले चाहिँ तपाईँको कुनै आपत्ति लिइरहनु पनि जरुरी छैन। किनभने सिंहदरबारमा यो 15 वर्षसम्म कति पार्टीका प्रधानमन्त्रीहरू फेरिए, कति पार्टीका अर्थमन्त्री फेरिए, कति पार्टीका सैन्य मामिला मन्त्रीहरू फेरिए। त्यसले यो मुलुकको निकास दिन चाहेन, कसैले पनि चाहेन। ठुला कुरा गरेर त्यसले चाहिँ तपाईँको चाहिँ मुसिर त्यसलाई टार्गेट गरेर 2 जना चाहिँ तपाईँको चाहिँ 2 रुपियाँका व्यक्तिहरू खटाएर हुँदैन। त्यस कारणले गर्दाखेरि दिगो समाधानका लागि प्रत्येक सांसदको जिम्मेवारी हो, प्रत्येक क्लबको जिम्मेवारी हो, प्रत्येक स्कुलको जिम्मेवारी हो, प्रत्येक सैन्य प्रशासनदेखि लिएर अन्य प्रशासनहरूको जिम्मेवारी हो। यस्ता जिम्मेवारीबाट प्रत्येक व्यक्ति चाहिँ तपाईँको चाहिँ हर हमेसा तपाईँको भागेर आज यो देशको दुर्दशा बनाइएको छ। खर्चको हकमा हेर्ने भने वार्षिक रूपमा तपाईँको 6 अर्ब तपाईँको फर्मुला समाधानमा छ, 3 अर्ब सिस्टममा तपाईँको समस्या समाधानमा छ। हामीले यस्ता किसिमका विभिन्न प्रकारका कुराहरू सबैले सुनेर यसको समाधानको पक्षमा तपाईँ हामी लाग्नुपर्छ। र आउँदाका दिनमा हामीले संसदीय समिति, विकास समिति, अन्य समिति, पूर्वाधार समिति र चाहिँ तपाईँको नास्टका तपाईँको विज्ञहरू, टियुकेयुका चाहिँ तपाईँको विशेषज्ञहरू हरेक किसिमको सभा सम्मेलन र गोष्ठीका आधारबाट हामीले पनि प्रतिवेदन बनाउँछौँ। र त्यो प्रतिवेदन बनाउने कुरामा तपाईँको सहयोगको अपेक्षा म गर्दछु। र त्यस किसिमको तपाईँको प्रतिवेदन हामी ट्याली गरेर हेर्छौँ। यो अहिले गठन भएको कमिटीको प्रतिवेदन र हामीले लेखन भएको प्रतिवेदन तपाईँको चाहिँ कुन चाहिँ तपाईँको चाहिँ उच्च स्तरको हुन्छ, त्यही किसिमको नेपाल सरकारले तपाईँको स्वीकृति गर्न बाध्य हुनु पर्ने किसिमको परिस्थिति यो कन्सल्टेन्टले नगरोस् भन्ने किसिमको म आग्रह पनि गर्दछु। एउटा हाम्रो ठाउँमा तर मलाई त्यो ठाउँमा जानु छैन, त्यो विषयवस्तुमा जानु छैन। 1 गतेबाट आन्दोलन हुँदैछ र नेपाल सरकारले आम रूपमा चाहिँ त्यो क्षेत्रका आम जनताको चाहिँ तपाईँको समस्या हल गर्दैछ भन्ने भइसकेपछि बागदरबारबाट खुमन्तर गरेर गएका मान्छेहरूले गरेको उपद्रवसँग धादिङ र नुवाकोटेका कुनै पनि स्वाभिमानी जनतालाई, कुनै पनि तपाईँको एउटा त्यो उपत्यका र देशको हित चाहने जनतालाई त्यसले काहीँ छुनेवाला छैन। त्यस कारणले गर्दाखेरि कालो नखानु, कालो केही पनि तपाईँको आउँदैन। नबिलाउनु, नडराउनु। हामीले फागुनमा त्यसै गरी तपाईँहरूले 17 दिनसम्म फागुनको टन्टला फुलको घाममा बन्चरी डाँडा चाहिँ तपाईँको ठुलो खोलामा आन्दोलन गर्नुभयो। जुन बेलामा बन्चरी डाँडाभित्र लगभग 90 करोड भन्दा तपाईँको बढीको साधन स्रोतहरू त्यहाँ 3-4 कम्पनीहरूका सामानहरू थिए। त्यो दिन एउटा बालुवाको छिर्काले त्यत्रो 17 दिनसम्म तपाईँको त्यो कम्पनीहरूलाई त्यहाँको जनता कसैले हानेन। त्योभन्दा पछाडि तपाईँको असार जेठमा हामीले आन्दोलन गऱ्यौँ। मध्यरातदेखि लिएर तपाईँको आन्दोलन गर्नु पर्यो। त्यो अवस्थामा कसैको तपाईँको कुनै क्षति भएन। अहिले कसरी भयो? यदि नगरपालिका त्यसमा संलग्न छैन भने त्यसमा राजनीतिक दलका मान्छेहरूले लुटपेट गरेर फेरि तपाईँको त्यो क्षेत्रका जनतालाई फेरि मकटाटोल र सिस्टोल बनाउन तपाईँको चाहिँ उनीहरू उद्देश्य छैनन् भने कुनै पनि व्यक्तिलाई पेशेवर रूपमा तपाईँको परिचालन गर्नु पनि जरुरी छैन। यो देशको समस्या हो, हाम्रो क्षेत्रको समस्या हो। सम्पूर्ण व्यक्ति एक भएर लाग्छ, नत्र भने तपाईँको पानीले तपाईँको मुलालाई किनारा लगाइदिन्छ। त्यस कारणले कुनै पनि भाइ त्यहाँबाट भावनात्मक रूपमा जनताबाट किनारा लाग्नु जरुरी छैन। त्यसो भएको हुनाले अब सम्पूर्ण रूपमा यो प्राविधिक कमिटीलाई चाहिँ तपाईँको सहयोग गर्दै प्राविधिक कमिटीको चाहिँ तपाईँको रिपोर्ट शहरी विकास मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालयमा पेश भएका दिनबाट हामीले फेरि अनन्तकालसम्म वा अनिश्चितकालसम्म
फेरि मन्त्री डाँडा रोक्नु पर्यो भनेर हामीले अर्को अपिल जारी गर्नु नपरोस्। यति भन्दै अब यहाँ अर्को समयको पाबन्दीका कारणले गर्दाखेरि मैले मेरो केही भनाइहरू थुप्रै हुँदाहुँदै पनि यो रामकुमारी झाँक्री मन्त्रीज्यू यही जेठ 27 गते उहाँले गरेको उहाँको अध्यक्षतामा भएका निर्णय लगायतका सारा मैले चाहिँ तपाईँको पढेर सुनाउने तपाईँहरूलाई चाहिँ तपाईँको जमर्को गरेको थिएँ र अस्ति मन्त्रीजीको तपाईँको निर्देशन पनि मैले तपाईँको पढेर सुनाउने विचार गरेका थिएँ। मैले मुख्य सचिव र प्रधानमन्त्रीजीले निर्णय गरेर पठाउनु भएका कुराहरू पनि तपाईँको चाहिँ सुनाउने विचार गरेका थिएँ। तर समय साथसाथ यो समयको अभावले गर्दाखेरि अब मेरो 2 शब्द यहीँ अन्त गर्दै तपाईँहरूसित म आज बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। तपाईको सूचनाको साथी दैनिकी.com